नेपाल अंग्रेज युद्ध समाप्तिपछि सुगौली सन्धि हुनु अघि नै तत्कालीन इस्ट इन्डिया कम्पनी महाकाली नदीलाई नेपालसँगको सिमाना मान्न तयार रहेको एउटा पुरानो दस्तावेजले देखाएको छ। सन् 1815 तत्कालीन इस्ट इन्डिया कम्पनीको गभर्नर जनरल लर्ड मोइराले ब्रिटिस सरकारको एउटा कमिटीलाई लेखेको गोप्य पत्रमा काली नदीलाई उपनिवेशकालीन भारत र नेपालको सीमाका रूपमा स्वीकार गरेका थिए। कुमाऊ युद्धमा आफ्ना सैनिकले गोर्खाली फौजलाई हराएपछि लेखिएको उक्त पत्रमा स्पष्टसँग सीमा किटान गरिएको छ। त्यो बेहोरा सहित उक्त पत्र लेखिएको झण्डै 10 महिनापछि नेपाल र इस्ट इन्डिया कम्पनी बीच सुगौली सन्धि भएको थियो, जसको 5औं बुँदामा नेपालका राजाहरूले काली नदी पश्चिमको भूभागलाई आफ्नो भनेर दाबी नगर्ने उल्लेख छ। सो गोप्य पत्र सहित अन्य नेपाल अंग्रेज युद्धका दस्तावेजहरू सन् 1824 मा प्रकाशित पेपर्स रिस्पेन्डिङ द नेपाल वार नामक पुस्तकमा संग्रह गरिएका छन्। महाकाली नदीको उद्गम बिन्दुका बारेमा नेपाल र भारतबीच विवादका बीच लामो समय भारतका अधिकारीहरूबीच लामो समयदेखि मतभेद कायमै रहेको अवस्थामा यो एउटा पुरानो दस्तावेज फेला परेको हो। कालापानी विवादको बारेमा इतिहास नजिकबाट नियालिरहेका कतिपय विज्ञहरूले लर्ड मोइराले सन् 1815 को जुन 1 तारिकमा पठाएको पत्र भारतसँग लामो समयदेखिको सीमा विवाद समाधान गर्न एउटा महत्त्वपूर्ण प्रमाण हुन सक्ने बताएका छन्। त्यसले लेप्याधुरा, लिपुलेक र कालापानी क्षेत्रमाथि नेपालले गरिरहेको दाबीलाई बल दिनेहरू समेत नेपाललाई अझ थप प्रमाणको रूपमा बल पुर्याउने विज्ञहरूको भनाइ छ। 19 बुँदे उक्त पत्रको 37औं बुँदामा कुमाऊलाई आफूमा विलय गराउनुलाई मूल्यवान उपलब्धि भन्दै काली नदीलाई सिमाना बनाइने उल्लेख छ। आफ्नो पत्रमा कुमाऊमाथि नियन्त्रण गर्दा कर मार्फत हुने आम्दानी सविस्तार उल्लेख गरिएको भन्दै लर्ड मोइराले लेखेका छन्, म पश्चिम प्रान्तको सीमा अलकनन्दा र गंगा वा अनन्त भागीरथी र गंगासम्म पुर्याउन प्रस्ताव गर्छु, किनभने देशको भूगोलबारे राम्रोसँग सोच विचार गर्ने सामर्थ्य मसँग छ। पूर्वतर्फको हाम्रो सीमा काली नदी हुनेछ, जुन हिमालयबाट निस्कन्छ र त्यहाँबाट लगभग सिधा बाटोबाट दक्षिणी क्षेत्र हुँदै समथर भूभागमा पुग्छ र त्यसलाई नै गोग्रा भनेर चिनिन्छ। इतिहास बारेकी एक अनुसन्धानकर्ता अवस्थीका रेग्मीका अनुसार इस्ट इन्डिया कम्पनीका गभर्नर जनरल फ्रान्सिस एडवर्ड हेङ्क्रिकले लर्ड मोइरा भन्ने गरिन्छ र उनले सन् 1815 मा पठाएको पत्रले नै सुगौली सन्धिको आधार तयार पारेको हो। उनी भन्छन्, उक्त पत्रमा सुगौली सन्धिको खाका देख्न सकिन्छ। यदि नेपालले सम्झौता गर्छ भने पश्चिममा काली नदी सिमाना हुन्छ भनेर उक्त पत्रमा खुलाइएको छ र काली नदीको उद्गम स्थल नै सिमाना हुने लेखिएको छ। उनले काली नदीको मुहानलाई नेपालको सीमा भनेर स्थापित गराउन उक्त पत्र महत्त्वपूर्ण हुने समेत बताएका छन्। पत्रमा स्रोतबाट हुने प्रत्यक्ष लाभ बाहेक पनि नजिकै चिनिया सीमा क्षेत्रका कारण पनि कुमाऊ महत्त्वपूर्ण रहेको उल्लेख छ। हिम पर्वत पारी चिनिया भूगोल रहेकाले चीनसँग सम्पर्क कायम गर्ने ठूलो अवसर रहेको समेत उनले लेखेका छन्। पत्रमा शान्तिका लागि गोर्खा सरकारसँग 6वटा शर्त पनि राखिएको सुझाएको छ, जसमा ब्रिटिस सरकारको विशेष अनुमति बिना कुनै पनि युरोपेली वा अमेरिकी नागरिकलाई नेपाली भूभागमा रहन नदिने र सिक्किमका राजाको सुरक्षा सहितका बुँदा समावेश छन्। सन् 1816 को मार्चमा सहमति भएको सुगौली सन्धिको 5औं बुँदामा नेपाली पक्षले काली नदी पश्चिमको भूभाग र त्यहाँ बस्ने मानिसहरूप्रति कुनै किसिमको सरोकार व्यक्त नगर्ने उल्लेख छ। सुगौली सन्धिलाई नेपालका राजाले 1816 को डिसेम्बर महिनामा अनुमोदन गरेको बताइन्छ। सीमा मामिलाबारे गहिरो अध्ययन गरेका नेपाली विज्ञहरूले काली नदीको उद्गम स्थल खोज्ने क्रममा आफूले नेपालको सिमाना लेम्पियाधुरासम्म रहेको तथ्य फेला पारेको समेत बताएका छन्। सन् 2015 मा भारत र चीन बीच लिपुलेकलाई व्यापारिक नाकाका रूपमा विस्तार गर्ने सहमति भएपछि दुवै देशसँग आफ्नो असन्तुष्टि व्यक्त गरेको तत्कालीन प्रधानमन्त्री सुशील कोइराला नेतृत्वको सरकारले कालापानी र सुस्ताबारे अध्ययन गर्न गठन गरेको समितिका संयोजक सूर्यनाथ उपाध्यायले आफूहरूले जुटाएका सम्पूर्ण तथ्यले नेपाली भूमि अतिक्रमित भइसकेको निष्कर्ष निकालेको जानकारी दिएका थिए। उनी भन्छन्, हामीले सुगौली सन्धि र त्यस आसपासको समयमा तत्कालीन ब्रिटिस इन्डियासँग आबद्ध सर्वेयरहरूले निकालेका नक्साको गहिरो अध्ययन गर्दा पश्चिमतर्फको सिमाना काली नदी भनेर छुट्याउन हामीलाई गाह्रो भएन। लिम्पियाधुराबाट निस्कने नदी नै काली हो भन्ने कुनै विवाद छैन।
हालै औपचारिक स्तरबाटै नेपालको नयाँ नक्सा सार्वजनिक गरेपछि सीमा बचाउ अभियानमा आबद्ध रहेका पूर्व जलस्रोत सचिव द्वारकानाथ ढुङ्गेल लर्ड मोइराको पत्रलाई एउटा अकाट्य प्रमाणको रूपमा प्रस्तुत गर्न सकिने बताउँछन्। उनी भन्छन्, लडाईँ सकिने बित्तिकै बनाइने सिमानाको रूपरेखा इस्ट इन्डिया कम्पनीले तयार पारिसकेको त्यो पत्रले प्रमाणित गर्छ। गभर्नर जनरलले हाम्रो पूर्वतर्फको नेपालसँगको सिमाना यो हुन्छ भनेर लेखेको गोप्य पत्रलाई अहिलेसम्मको एउटा आधिकारिक प्रमाणका रूपमा हामीले मान्नुपर्ने हुन्छ। सुगौली सन्धि भएको 21 वर्षपछि सन् 1837मा जेबी तासिनले बनाएको नक्साले काली नदीलाई लिम्पियाधुराबाट बगिरहेको देखाएको विज्ञहरू बताउँछन्। सन् 1856 तत्कालीन ब्रिटिस इन्डियाका सर्भियर जनरलले बनाएको नक्साले पनि काली नदीको उद्गम स्थल लिम्पियाधुरा देखाएको उनीहरूको भनाइ छ। तर 1857 पछि ब्रिटिस इन्डियाले निकालेका नक्साहरूले काली नदीको उद्गम स्थल लिम्पियाधुरा देखाउन छाडेको तथा ती नक्सा मार्फत र व्यावहारिक रूपमा नै नेपाली भूभागलाई गरिएको श्रृङ्खलाबद्ध अतिक्रमण भएको नेपाली सीमाविदहरूको बुझाइरहेको पाइन्छ। नेपाल सरकारले सुगौली सन्धि अनुसार नै काली नदी पूर्वका लिम्पियाधुरा, कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनीतिक र प्रशासनिक नक्सा सार्वजनिक गरेको छ। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा थिएनन्। यो सँगै विश्वको नक्सामा नेपालको मानचित्रको आकार केही बदलिएको देख्न सकिन्छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले गत सोमबार मन्त्री परिषदको निर्णय अनुसार बुधबार नेपालको नक्सा सार्वजनिक गरेकी हुन्। यो सँगै नेपालको क्षेत्रफल करिब 335 वर्ग किलोमिटर बढी भएको छ, अर्थात् थप भएको छ। यसअघि नेपालको भूभाग 1,47,181 वर्ग किलोमिटर मानिँदै आएको थियो। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी, नाभी, कुटी लगायतका भूभाग स्पष्ट देखिन्छन्। नेपालको औपचारिक क्षेत्रफल कति हुने भन्ने बारे प्राविधिक अध्ययन भइरहेकाले 1-2 दिनमा नै औपचारिक जानकारी दिने समेत मन्त्रालयले जनाएको छ। सन् 1816 मार्च 4मा तत्कालीन इस्ट इन्डिया कम्पनी र नेपाल सरकारबीच भएको सुगौली सन्धिमा काली नदी र त्योभन्दा पूर्वको भूभाग नेपालको हुने उल्लेख थियो। तर भारतले लिपुलेक नजिकबाट बग्ने लिबु खोलालाई काली नदीको मुहान दाबी गर्दै त्यसभन्दा पश्चिमको भूभाग कब्जा गरेको थियो। कालापानीमा 2018 सालमा भारतले युद्धको बेलामा भएको भारतीय सेनाको क्याम्प खडा गरिएको छ। त्यही क्षेत्रमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरी उद्घाटन गरेपछि नेपालले पनि आफ्नो भूमि समेटेर नयाँ नक्सा जारी गरिएको हो।